नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनका लागि प्रधानमन्त्री प्रचण्ड युगान्डाको कम्पालामा छन्। प्रचण्डले कम्पाला सम्बोधनको क्रममा प्यालेस्टाइन इजरायल युद्धको शान्तिपूर्ण समाधान, विश्व शान्ति, समतामूलक समृद्ध विश्वको स्थापना, राजनीतिक संवाद र कूटनीतिक माध्यमबाट शान्ति र सुरक्षाको स्थायी समाधान खोज्नुपर्ने विषय उठाए। यसमा प्रचण्डले नेपाल असंलग्न नीतिमा कठोर उभिने र यो नेपालको परराष्ट्र नीतिको एक अभिन्न अङ्ग भएको समेत दावा गरे। नेपाल असंलग्न परराष्ट्र नीतिको अख्तियार गर्ने मुलुक हो। पञ्चशीलता असंलग्नतालाई प्रमुख आधार मानिए पनि नेपालको परराष्ट्र नीति कति सन्तुलित छ? के नेपालले लामो समयदेखि अख्तियार गर्दै आएको यो नीति आज पनि उपयुक्त छ? यसको लेखाजोखा गर्नुपर्ने भएको छ। परराष्ट्र नीतिमा देखिएका बाह्य हस्तक्षेप र शक्ति राष्ट्रको प्रभावलाई रोक्न नसकेको हाम्रो राजनीतिक प्रणाली र नेताहरूले मान्ने भनिएको परराष्ट्र नीति कति लागू भयो भएन, निर्मम समीक्षा आवश्यक छ। पश्चिमा शक्ति राष्ट्रहरूले नीति निर्माणमा गर्ने हस्तक्षेप र आर्थिक सहायताको नाममा मुलुकको नीति निर्माणदेखि विभिन्न क्षेत्रमा पार्ने प्रभावलाई हामी किन स्वीकार गरिरहेका छौँ? सैन्य गठबन्धनका अङ्गको रूपमा अघि सारिएका योजनामा किन संसदबाटै अनुमोदन ठोकिरहेका छौँ? हाम्रा सबै प्रयास निष्फल किन हुन्छन्? सुरुमा जनतालाई विरोधमा उतार्ने नेतृत्व खुमाउरो शैलीमा फेरि किन त्यस्तै सम्झौतामा घोडा टेक्छ? अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाएर मात्रै नेपाल आफ्नो परराष्ट्र नीतिमा अडिएको कसरी मान्न सकिँदैन। शक्ति राष्ट्रहरूको हस्तक्षेप र मुलुकको घोषित परराष्ट्र नीतिको उल्लङ्घन लुकेको विषय छैन। यसको अर्थ विदेशी लगानी हुनुहुन्न भन्ने पनि होइन, आवश्यक छ। तर योजना र नीति नेपालकै हुनुपर्छ। मुलुकको नीतिमा केन्द्रित लगानी बाहेक स्वीकार गर्नु गलत होइन। नीति निर्माणकै क्रममा हुने हस्तक्षेपले परराष्ट्र नीतिको उपहास मात्र गर्दैन, यसले प्रचलित मूल्य मान्यतालाई नै ध्वंसको बाटोमा लैजान्छ र मुलुकको परराष्ट्र नीति फेल हुन्छ। त्यसपछि देखा पर्ने स्थितिको आकलन अहिले नै गर्न सकिन्न। यो जुनसुकै रूपमा पनि बर्सिन सक्छ। असंलग्न पञ्चशीलता वा अन्य विषयमा अडिग छौँ भनेर मात्रै मुलुकको परराष्ट्र नीति बलियो बन्दैन। नेता, सरकार, सरकारवाला र सबैले अब यसबारे गम्भीर बहस चलाएर जनतासम्म नै जागरण ल्याउन आवश्यक छ। नभए मुलुक रुस विरुद्ध लडिरहेको युक्रेन जस्तै बन्नेछ। अब न्यूज 8 का हेडलाइन्स। माओवादी केन्द्रमा राहत घोटाला स्पष्टीकरणको तीर महासचिव देव गुरुङतिर तेर्सियो। चिनियाहरूको प्रोजेक्ट गुरुङको आफन्तलाई दिलाएको आरोप। केसीको जवाफले माओवादी केन्द्रभित्र हलचल। नेपाल भारत सीमा स्तम्भ मर्मत र रङरोगन कार्य तीव्र। 10 गजा क्षेत्रको घर टहरा भत्काइदे। खेती गर्न पर्ने रोक। विमानस्थलमा पनि सशस्त्र प्रहरी परिचालन। सामाजिक सञ्जालबाट सहजता र सुविधासँगै चुनौती र जटिलता बढ्दो क्रममा। मिथ्या सूचना, दुरुपयोग र समाजको दूरी बढाउँदै। जो व्यक्तिले यसलाई चाहिँ दुरुपयोग गरिरहेको छ उसको सामाजिक चिन्तन कमजोर छ। नेपाल औषधि लिमिटेडले विभिन्न 3 किसिमका औषधिको उत्पादन। प्रधानमन्त्रीको निर्देशन अनुसार 20 थरीको औषधि उत्पादन गर्न चुनौती। आयो तर पैसा चाहिँ आएको छैन। र सुनसरीको धरान फुर्सेदेखि धनकुटाको साँगुरी गढीसम्मको बाटो पदमार्गका रूपमा प्रयोग गर्न सुरु। पृथ्वीनारायण शाहका सेनाहरूले प्रयोग गरेको पदमार्गबाट पर्यटन प्रवर्धनको सम्भावना। धेरै राम्रो ठाउँ हुने जस्तो मलाई लागिरहेको छ। हामी निरन्तर न्यूजमा छौं।
नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङमाथि गम्भीर आरोप लागेको छ। राहत वितरणको क्रममा गुरुङले व्यापारीसँग मिलेर भ्रष्टाचार अनियमितता गरेको भन्दै उनलाई फन्टुसको संज्ञा नै दिएपछि यस्तै माओवादी केन्द्रमा तरङ्ग पैदा गरिदिएको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रभित्रको आन्तरिक राजनीतिक सन्तुलन खास अर्थमा मिल्न सकेको देखिन्न। एकाध बाहेक विषयमा विवादको चरम बिन्दुमा पुगेको माओवादी केन्द्रभित्र रहेका विभिन्न प्रवृत्ति र विचारका नेताहरूलाई संयोजनकारी भूमिका मार्फत सन्तुलन मिलाउँदै आएका प्रचण्डलाई राहत घोटाला प्रकरणले अर्को झड्का लागेको छ। नेकपा माओवादी केन्द्रका वैकल्पिक केन्द्रीय सदस्य गोर्खबहादुर केसीलाई कारबाही किन नगर्ने भन्दै सोधिएको स्पष्टीकरणको जवाफमा केसीले लामो वृत्तान्त बताउँदै आफै महासचिव बन्ने घोषणा समेत गरेका छन्। गोर्खबहादुरले माओवादी केन्द्रका महासचिव देव गुरुङलाई भ्रष्ट, फन्टुस, पार्टी फेरुवा र नातेदारभित्रका मान्छेले गरेको भ्रष्टाचार लुकाउने मतियारको रूपमा चित्रण गरेका छन्। चिनिया राहतलाई लिएर बढ्दो विवादमा चिनिया महिलामाथि भएको हातपात र त्यसबाट उत्पन्न विवाद अन्ततः व्यक्तिगत रूपमा गालीगलौज र तल्लो स्तरको आरोपमा केन्द्रित बनेको छ। केसीले माओवादी केन्द्रलाई पठाएको 6 पन्ने स्पष्टीकरण पत्रमा भनेका छन्, ग्लोबल कर्पोरेसन फर डेभलपमेन्टका कन्ट्री डाइरेक्टर मुक्ति मरासिनी देव गुरुङको सहोदर भदैनीको श्रीमान हुन् र यी एकाघरका नातेदार तथा देव गुरुङले नै भन्छुन गरी चिनियाहरूको प्रोजेक्ट मरासिनीको संस्थालाई दिलाएको तथा यसको भ्रष्टाचारबाट हुने आम्दानीमा यी दुवै हिस्सेदार रहेको बारेमा पार्टी र सरकारले गम्भीरतापूर्वक छानबिन गरोस्। भूकम्प पीडितका लागि मरासिनी मार्फत आएको भनिएको सामानमा भ्रष्टाचार भएको केसीले यसरी आरोप लगाएका छन् भने कर्णाली प्रदेश अध्यक्ष विमला केसीले समेत राहत सामग्री हाइज्याक गरेको आरोप लगाएकी छिन्। यस्तोमा चिनिया महिलामाथि भएको हातपात नै विवादको केन्द्र बनेको छ भने पार्टी स्पष्टीकरणपछि केसीले गुरुङमाथि गम्भीर आरोप लगाएका छन्। महासचिव विवाद र देव गुरुङ। माओवादी केन्द्रको महासचिव बन्ने विषयमा चलेको विवादमा अध्यक्ष प्रचण्डले चलाखीपूर्वक वर्षमान पुन र जनार्दन शर्मालाई साइजमा ल्याउन भन्दै देव गुरुङलाई महासचिव बनाएदेखि माओवादी केन्द्रमा एक किसिमको शीतयुद्ध चलेको देखिन्छ। वर्षमान पुन कूटनीतिक ढङ्गले राजनीति गर्नेमा पर्ने भएकोले उनी शान्त र मौन देखिए पनि जनार्दन शर्मा भने आक्रोश पोखिहाल्छन्। एक कार्यक्रममा उनले महासचिव पद नै अस्वीकार गरेका थिए। यस्तोमा जनार्दनको इसारामा स्पष्टीकरण दिँदा केसी महासचिव देव गुरुङ विरुद्ध यो तहमा पुगेको कतिपयले विश्लेषण गर्न थालेका छन्। माओवादी केन्द्रभित्रको आन्तरिक विवादलाई नजिकबाट हेर्नेहरूले केसीले जनार्दनलाई टेको ठानेर गुरुङमाथि प्रहार गरेको बताइए पनि यसको भरपर्दो आधार भने देखिन्न। देव गुरुङको छवि। देव गुरुङ अमेरिकी सहायता परियोजना एमसिसीको चर्को विरोधकर्ता हुन्। एमसिसीलाई नेपाल भित्र्याउनै हुन्न भन्नेमा उनी अग्रपङ्क्तिमा नै पर्थे, तर त्यसमा खास चिप भने लागेन। अर्को सरकारले भारतसँग भर्खरै गरेको 20 करोडवाला सम्झौतामा पनि गुरुङको असन्तुष्टि छ। भारतले सैन्य रणनीति अनुसार काम गर्नलाई यो परियोजनाको नाम नै फेरेको भन्दै उनले सार्वजनिक अपिल गरेका छन्। यताको विवाद फेरि चिनिया नागरिकसँग छ। यसलाई गुरुङ पक्षका केही नेताहरूले चीन विरोधीहरूले केसीलाई प्रयोग गरेको बताउन थालेका छन्। गुरुङ दक्षिणको विरोध गर्ने र उत्तरको समर्थन गर्ने नेता भएकोले दक्षिणी षड्यन्त्रको रूपमा केसीको आरोपलाई लिन समेत थालिएको छ, तर यसको समेत पुष्टि हुने आधारहरू भने देखिन्न। माओवादी केन्द्रले गर्ला छानबिन। कारबाही प्रक्रिया अघि बढाउने भन्दै सोधिएको स्पष्टीकरणमा आएको जवाफले माओवादी केन्द्रभित्र हलचल नै आएको छ। माओवादी केन्द्रले अब केसीलाई मात्रै कारबाही गर्ला कि गुरुङमाथि लागेका आरोपबारे समेत अध्ययन गर्ला, त्यो खोजीको विषय बनेको छ। गुरुङका नातेदार दावी गरिएका मरासिनीले राहत सामग्रीमा भ्रष्टाचार गरेकै हुन्। केसीले भने चाहिँ विवरण सार्वजनिक गर्न आनाकानी गरेकै हुन्। प्रश्नहरू तमाम छन् जुन निवारणका लागि माओवादी केन्द्रले छानबिन गर्नुपर्ने देखिन्छ, तर सन्तुलन मिलाउन भन्दै ल्याइएका महासचिव गुरुङमाथि लागेको आरोपलाई खण्डन मात्रैले पुग्ने भने देखिन्न। गुरुङले आफ्नो छवि जोगाइराख्न पनि छानबिनको आवाज उठाउनु पर्ने आवश्यकता छ। नभए उनी पनि चिनियाको पक्षमा खोल्दा दक्षिणले सिद्ध्याउन लाग्यो भन्दै अनियमिततामा मुछिने अर्को माओवादी नेताका रूपमा चिन्न पुग्छन्। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। नेपाल र भारतको सुरक्षा संयन्त्रको समन्वयमा कार्तिकको दोस्रो हप्तादेखि दुई देशका सीमा स्तम्भ मर्मत सम्भार गर्ने काम थालिएको थियो। भारतीय पक्षले जोर अङ्कको र नेपाली बिजोर अङ्कको पिल्लर मर्मत थालेको हो। यही अभियानकै क्रममा 10 गजा क्षेत्र खाली गर्ने क्रम पनि तीव्र पारिएको छ। एक रिपोर्ट। गत कार्तिक 16 गतेदेखि नेपाल र भारतका सुरक्षा अधिकारीहरूको समन्वयमा दुवै देशका सीमा स्तम्भहरू मर्मत सम्भारको काम भइरहेको छ। सीमा स्तम्भहरू जीर्ण हुनुका साथै कतिपय पिल्लरहरू हराएको गुनासो आएपछि दुई देशका अधिकारीको समन्वयमा सीमा स्तम्भ मर्मत सम्भारको काम थालिएको हो। दुई देशकै सहमति अनुसार नेपालले बिजोर अङ्कको सीमा स्तम्भ र भारतीय पक्षले जोर अङ्कको स्तम्भ मर्मत गर्ने जिम्मा लिएको थियो। सोही सहमति अनुसार सीमा स्तम्भ मर्मत गर्ने काम चलिरहेको छ। नेपाली पक्षले अहिलेसम्म 1800 भन्दा
भन्दा बढी स्तम्भहरूको मर्मत तथा रङरोगनको काम सकाएको छ। सीमा स्तम्भ मर्मत सम्भार मात्र होइन, यो अभियानकै क्रममा 10 गजा क्षेत्रका घर टहराहरू पनि फत्काउने काम भएको छ। 10 गजा क्षेत्रमा निर्माण गरिएका 17 किलोमिटर क्षेत्रमा 38 स्थानका 556 वटा घर टहरा भत्काएको सशस्त्र प्रहरी बलले जनाएको छ। अधिकांश 10 गजा क्षेत्रमा भारतीय पक्षले खेतीपाती पनि गरेका छन्। अहिलेसम्म करिब 13 बिघा 32 कट्ठा क्षेत्रमा खेती गर्न रोक लगाएको सशस्त्र प्रहरी बलका प्रवक्ता राजेन्द्र खड्काले बताए। विपद व्यवस्थापन बेसी भनेर स्थापना गरेका छौँ र उनीहरूको कामै कुनै पनि सूचना आयो त्यो वरिपरि भने तुरुन्तै गएर रेस्पोन्स गरिहाल्ने गरी उनीहरू तयार भएर बसेका हुन्छ। र त्यसै गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको उच्चमा पनि गत हप्ताबाट मात्रै सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा एउटा सुरक्षा बेस स्थापना गरेको छ। 30 जनाको टोली चाहिँ त्यहाँ अहिले रनिङ गरी एयरपोर्टमा समेत सशस्त्र प्रहरी चाहिँ परिचालन भएको अवस्था हो। अनि 5 वटा फिल्ड अस्पताल थप गरेर प्रत्येक प्रदेशमा सशस्त्र प्रहरी बल नेपालको चाहिँ फिल्ड अस्पताल स्थापना गरेको छ र प्रदेशमा भएका कर्मचारीहरूले त्यहीँबाट स्वास्थ्य सुविधा लिन सकुन् भन्ने तरिकाले हामीले त्यो अनुसार कामहरू गरिरहेका छौँ। यही अभियानकै क्रममा सशस्त्र प्रहरी बलका 253 वटा पोस्ट पनि खडा गरिएका छन्। नेपाल भारतबीच झण्डै 1880 किलोमिटर सीमा रहेको सीमाविदहरूको भनाइ छ। नक्साङ्कन अनुसार 45% भन्दा बढी सीमा स्तम्भहरू नै नगरिएको सीमाविदहरू बताउँछन्। सरकारले सीमा सुरक्षाका लागि भन्दै सशस्त्र प्रहरीको उपस्थिति बढाउँदै लगेको जनाएको छ। विपद व्यवस्थापनमा समेत खटाइएको सशस्त्र प्रहरीको सोसियल मिडिया मोनिटरिङ डेस्कदेखि साइबर डेस्क समेत स्थापना गरिएको सशस्त्र प्रहरी बलको भनाइ छ। गत हप्तादेखि सशस्त्र प्रहरी बललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समेत खटाउन थालिएको छ। 32,290 जना परिचालित। अब यो सङ्ख्या चाहिँ अलिक धेरै हो गरिरहोस् भन्नको लागि अलिक धेरै भन्दा धेरै चाहिँ जनशक्ति परिचालन गर्ने 3 वटा टोली चाहिँ हाम्रो परिचालित भएको थियो। त्यसमा चाहिँ कतिपय कुरा समय छ, कतिपय कुरा समय छैनन्। अब कति कुराहरूमा गस्तीहरूमा यो गस्ती समेतको जोडिन्छ यसमा। सशस्त्र प्रहरीले विपद व्यवस्थापनको क्षेत्रमा अनुसन्धान बढाएर विशेषज्ञ जनशक्ति तयार गर्नका लागि विशेष सीमा र विपदलाई लक्षित गरी पोस्ट ग्रेजुएट डिप्लोमा इन सेक्युरिटी एन्ड डिजास्टर म्यानेजमेन्ट स्टडिज समेत सञ्चालन गरेको छ। सशस्त्रले बढुवा हुनका लागि यस्तो किसिमको पढाइलाई अनिवार्य गरेको छ। सशस्त्र प्रहरी बलको 23औं स्थापना दिवसको पूर्व सन्ध्यामा विभिन्न गतिविधिहरू गरिरहेको छ। सीमा सुरक्षामा खटिएका युनिटको चेन अफ कमान्ड सुदृढ तुल्याउन तथा थप प्रभावकारी परिचालन गर्ने 45 वटा सीमा पोस्टलाई नायब उपरीक्षकको नेतृत्व रहने गरी सीमा सुरक्षा गुल्म पनि स्थापना गरिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सामाजिक सञ्जालले जति सहजता र सुविधा दिएको छ त्यति नै चुनौती र जटिलता पनि थपेको छ। भर्चुअल संसारले वास्तविकतालाई भत्काउँदै लगेको छ। व्यक्तिहरूमा सञ्चारको तागत दिएको सामाजिक सञ्जाललाई मिथ्या सूचना, दुरुपयोग र समाजको ध्रुवीकृत मानसिकताले कस्दै लगेको छ, जुन भविष्यका लागि राम्रो सङ्केत होइन। समाज संसारको दुनियाँका कारण कहाँ कसरी चुकिरहेको छ त? गत पुस 29 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल औषधि लिमिटेडलाई 20 थरीका औषधि उत्पादन गर्न निर्देशन दिए। यो निर्देशनपछि तत्कालै 3 थरीका औषधि उत्पादनका लागि तयारी थालिएको छ। बाँकी काम क्रमबद्ध रूपमा गर्ने बताइएको छ। तर अहिलेकै अवस्थामा नेपाल औषधि लिमिटेड 20 थरीका औषधि उत्पादन गर्न सक्षम छ त? एक रिपोर्ट। कुनै समय शाही औषधि लिमिटेडको नामले प्रख्यात नेपाल औषधि लिमिटेडले विगतमा 146 किसिमका औषधि उत्पादन गर्ने गरेको थियो। 50 वर्षको अन्तरालमा लिमिटेडमा देखिएका विभिन्न समस्याका कारण केही समय पहिले यहाँ सिटामोलको मात्र उत्पादन गर्न सक्ने अवस्था थियो। तर बिस्तारै सुधारको प्रयास गरियो र सिटामोल उत्पादनबाट बढाउँदै हाल जीवनजल, सिटामोल, फोलिक एसिड, डिस्टिल वाटर लगायतका 8 प्रकारका औषधि उत्पादन गर्ने गरिएको छ। नेपाल औषधि लिमिटेडमा अहिले चाहिँ 8 थरी औषधि उत्पादन भइराखेको छ। त्यसमा जीवनजल, सिटामोल त पहिलेदेखि भइराखेको हो हैन। त्यसमा चाहिँ अहिले फोलिक एसिड अनि हेमाडायलाइसिस भन्ने 2टा नयाँ औषधि। गत चैत 30 गते प्रधानमन्त्री कार्यालयका मुख्य सचिवको अध्यक्षतामा बसेको बैठकबाट गठित समितिले नेपाल औषधि लिमिटेड रिनोभेसनमा लैजाने विषयमा छलफल गरिएको थियो। उक्त छलफलले औषधि लिमिटेडलाई 6 बुँदे निर्देशन समेत दिएको थियो, जसमा लिमिटेडले तत्काल 20 प्रकारका औषधि उत्पादन गर्ने र भविष्यमा सरकारले निशुल्क प्रदान गर्दै आएको 98 प्रकारका औषधि उत्पादन गर्ने अनि त्यसका लागि 24 करोड रुपैयाँ दिने निर्देशन गरिएको थियो। तर बीचमा सो निर्देशनको कार्यान्वयन नभएपछि पुनः त्यसका लागि प्रक्रिया बढाउने क्रममा प्रधानमन्त्रीले समेत चासो दिएको नेपाल औषधि लिमिटेडको भनाइ छ। प्रधानमन्त्रीले औषधि उत्पादनमा चासो देखाए पनि आवश्यक बजेटको सुनिश्चितता नभएकाले योजना अनुसार काम गर्न जटिल नै रहेको छ। 20 थरी औषधि उत्पादन गर्नु भन्ने चाहिँ निर्देशन आयो हैन। अब निर्देशन आयो तर पैसा चाहिँ आएको छैन क्या।
आएको छैन। विनियोजन पनि अब चाहिँ एक खालको हामीले चाहिँ हेर्दाखेरि हामीले आफ्नो प्रोसेस पुरा गरिसकेका छौँ। यहाँबाट फाइल लगेर जाने, उद्योगबाट अर्थमा पुर्याउने र अर्थमा छलफल गर्ने सबै कुरा भइसकेका छ हैन। अब अर्थको चाहिँ नीति अनुसार प्रधानमन्त्रीले नै निर्देशन दिइसकेपछि गर्नुपर्ने हो, गर्नुहुन्छ होला हैन। तर अहिलेसम्म चाहिँ बजेटको सुनिश्चितता भइसकेका छैन। प्रधानमन्त्रीको निर्देशन भएपछि अहिले पुनः 3 प्रकारका औषधि उत्पादनका लागि तयारी छ। तर दक्ष जनशक्तिका साथै बजेट अभाव प्रमुख समस्याका रूपमा देखिएका छन्। विगत 10 वर्ष कम्पनी बन्द हुँदा अहिले पनि कम्पनीलाई आर्थिक भार बढेको कम्पनीको गुनासो छ। तर कम्पनीले विगतको तुलनामा उत्पादन र बिक्री वितरण भने बढाएको छ, जसको कारण पछिल्लो 1 महिनामै 1,50,00,000 सम्मको औषधि बिक्री गर्न सफल भएको लिमिटेडको भनाइ छ। सरकारको पूर्ण स्वामित्वमा रहेको नेपाल औषधि लिमिटेड धराशयी बन्नुको कारण सरकार स्वयं भएको कम्पनीको बुझाइ छ। देशमा महामारी आउँदाखेरि कोभिड, डेङ्गु र विभिन्न खालका महामारी आउँदाखेरि नेपाल औषधि लिमिटेड चाहिने, त्यो बेलामा चाहिँ निर्देशनै मार्फत चाहिँ यहाँ उत्पादन गर्न लगाउने र त्यसको शोध भर्ना कहिले पनि नदिने हैन। अहिले पनि हाम्रो कोभिडमा उत्पादन गरेको शोध भर्ना अहिले पनि अर्थ मन्त्रालयमा पेन्डिङ छ, त्यो पनि आइदिएको छैन। अब हामीलाई घाटा कसरी, नेपाल औषधि लिमिटेड घाटा छ भनेर सबैले त्यही भन्छ, तर घाटा कसरी भइराखेको छ, कसको कारणले भइराखेको छ भन्ने काहीँ पनि यो चाहिँ यसको खोजनीति हुँदैन। सरकारी स्वामित्वमा रहेको कम्पनी भन्दैमा सरकारले दिएको निर्देशनले मात्र सरकारले भने जति औषधि उत्पादन गर्न कम्पनीले सक्दैन। यसका लागि आवश्यक पक्षहरूको पूर्ति सरकारको दायित्व हो। यसतर्फ ध्यान दिने कि न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। सुनसरीको धरान फुर्सेदेखि धनकुटाको साँगुरी गढीसम्मको बाटोलाई पदमार्गका रूपमा प्रयोग गर्न सुरु गरिएको छ। राष्ट्र एकीकरणताका पृथ्वीनारायण शाहका सेनाहरूले प्रयोग गरेको सुनसरीको धरान फुर्सेदेखि धनकुटाको साँगुरी गढीसम्मको बाटोलाई पदमार्गका रूपमा प्रयोग गर्न थालिएको हो। यो पदमार्ग धेरैको रोजाइमा परिरहेको छ। सही व्यवस्थापन गर्न सके यसले पर्यटनको अथाह सम्भावना बोकेको छ। एक रिपोर्ट। पदयात्रीको रोजाइमा पर्न थालेको ठाउँमध्ये सुनसरीको धरान फुर्सेदेखि थनकुटाको साँगुरी गढीसम्मको बाटो पनि एक हो। यो बाटो राष्ट्र एकीकरणका ताका पृथ्वीनारायण शाहका सेनाहरूले प्रयोग गरेका थिए भन्ने इतिहास छ। नेपाली सेनाले पद मार्गका रूपमा विकास गरेको यस मार्गमा हरेक वर्ष पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा सेनाको अगुवाईमा पदयात्रा गर्ने गरिन्छ। यसअघि नेपाली सेनाको अगुवाईमा गत पुस 27 गते पनि फुस्रे साँगुरी गढी पद मार्ग यात्रा गरिएको थियो। ऐतिहासिक महत्व बोकेको यस पद मार्गलाई अहिले पर्यटन क्षेत्रका रूपमा विकास गर्न खोजिँदैछ। यस पद मार्गलाई व्यवस्थित बनाउँदै बाटोमा सांकेतिक चिन्हहरू राखिए पर्यटकहरूका लागि सहज हुने आन्तरिक पर्यटकहरू बताउँछन्। ठाउँ ठाउँमा आराम गर्न बस्ने ठाउँको व्यवस्था भए पदयात्रा झनै व्यवस्थित र आरामदायी हुने आन्तरिक पर्यटकको मत छ। यति मात्र होइन, यस क्षेत्रको पदमार्गलाई व्यवस्थित बनाउन सके तराई क्षेत्रबाट पदयात्रामा निस्कनेहरूको प्रमुख रोजाइमा पर्न सक्छ। करिब हामीलाई 3 घण्टा लाग्यो। यो यात्रा रमाइलो, एकदमै रमाइलो। तर यो बीचबीचमा बाटो भुलिने, जस्तो 2टा बाटो भएको, त्यो अब कताबाट जाने हामीले भुल्ने रहेछ। त्यसमा चाहिँ बाटो देखाइदिने यसो कुनै के त्यो राखिदिए हुन्थ्यो चिन्हहरू। अनि तपाईँको बीचबीचमा काहीँ यसो बस्ने ठाउँ, सामान्य यसो बस्नको लागि चौतारा टाइपको भएदेखि साह्रै राम्रो। यो चाहिँ धरान, इटरी, विराटनगर अथवा यो आसपासको मान्छेको लागि चाहिँ कहिले काहीँ हिँडुल गर्न ओर्न चाहिँ साह्रै रमाइलो। राष्ट्र एकीकरणको समयमा गोर्खाली सेनाले प्रयोग गरेको यो पद मार्ग र गढी अझै व्यवस्थित बनाउन सके पर्यटकीय गतिविधि बढ्न सक्ने देखिन्छ। ऐतिहासिक महत्व बोकेको यस पर्यटकीय क्षेत्रसँगै साँगुरी गढीको प्रचार प्रसार गर्न सके अझै राम्रो हुने आन्तरिक पर्यटकहरूको सुझाव छ। भेटर घुम्न आउँछन्, पाथिपारा त्यही मन्दिर जान्छन्। जस्तो यो साँगुरी गढीमा चाहिँ हतपत मान्छेहरू अहिलेसम्म आइपुगेको जस्तो मलाई लागेन। किनभने अब यहाँ चाहिँ प्रचार प्रसारको अभाव होइन, मान्छेहरूले जस्तो नजानेको अब ती मान्छेहरू त्यहाँ आउँछन्, यी घुम्छन्। यो पनि धेरै राम्रो ठाउँ रहेछ होइन, हामी पनि घुम्यौँ। यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ मान्छेहरूले यसो अलिकति प्रचार प्रसार भयो भने यो ठाउँ चाहिँ पर्यटकीयको लागि चाहिँ धेरै राम्रो ठाउँ हुने जस्तो मलाई लागिरहेको छ होइन। यस पदमार्ग धरानको फुस्रेदेखि धनकुटाको साँगुरी गढी गाउँपालिका 6 मा रहेको गढीसम्म करिब 6.5 किलोमिटरको छ। करिब 2 घण्टा बढीको समय लाग्ने प्राकृतिक रूपमा वनजङ्गलका साथै पहाडी तथा तराई क्षेत्रको समेत अवलोकन गर्न सकिने भएकाले यो क्षेत्रको प्रचार प्रसार भए यस पदमार्ग पदयात्रीको पहिलो रोजाइमा पर्न सक्ने स्थानीय बताउँछन्।
काभ्रे पलाञ्चोकको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक नगर पनौती विश्व सम्पदा सूचीमा सूचीकृत हुनका लागि काम अन्तिम चरणमा पुगेको छ। 2052 सालदेखि विश्व सम्पदा सूचीमा सूचीकृत गराउने पहल भए पनि विभिन्न कारणले काम अघि बढ्न सकेको थिएन। तर अब भने परिणाममुखी चरणमा पुगेको देखिन्छ। एक रिपोर्ट। पछिल्लो समय स्थानीय सरकारको पहलमा पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउने तयारी तीव्र भइरहेको छ। पनौती काभ्रे पलाञ्चोकको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक नगर हो। त्यसैले यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत हुनका लागि प्रयास जारी छ। पनौती क्षेत्र 2058 सालमा स्मारक क्षेत्र घोषणा भएको र त्यसअघि फ्रान्स सरकारबाट पुनः निर्माण भएसँगै विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने पहल भए पनि अहिलेसम्म सफल भएको भने छैन। पनौती नगरपालिकाका मेयर रामशरण भण्डारीका अनुसार नगरपालिका अहिले पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन अन्तिम तयारीमा लागेको छ। युनेस्कोले दिएको मापदण्ड अधिकांश पूरा भइसकेकाले अब केही मापदण्ड पूरा गरेर पुरातत्व विभाग हुँदै युनेस्कोमा पठाउने तयारी भइरहेको हो। नगरपालिकाले अहिले संरक्षणका लागि व्यवस्थापकीय योजना निर्माण गरिरहेको छ। अबको 2 महिनाभित्रमा व्यवस्थापकीय योजना बनिसक्ने नगरपालिकाले जनाएको छ। कानुनहरू नबन्दा पनि कतिपय स्थानमा समस्या उत्पन्न भइरहेको छ। हामी स्थानीय तह जब अहिले पो राज्यको 3 तह भनेर आयो, त्यति बेला केन्द्रीय सरकारबाट गभर्न हुने हैन, अहिले 3 तहको सरकार भयो। अझ पनि प्रदेशले यो सम्पदा भने चिनिसकेका छैन। प्रदेश ऐन हेर्नुहोस्। अनि यो अहिले फेडरल गभर्मेन्ट अनुसारको कानुनहरू बनेका छैनन्। अनि कानुन नबनिरहँदाखेरि हामीले बनाएका उठाएको अब प्रदेश मातहतबाट जाने कि सङ्घ मार्फत जाने भन्नेमै एउटा त्यस्तो किसिमको दोधार रहेछ। पनौतीमा 1 किलोमिटर क्षेत्रमा 42 वटा मूर्त सम्पदा रहेका छन्। मूर्त र अमूर्त गरी पनौतीमा मात्रै 70 भन्दा बढी सम्पदाहरू रहेकाले यो सहर एउटा खुला संग्रहालय जस्तै हो। किम्वदन्ती अनुसार स्वर्गलोकका राजा इन्द्र श्राप मुक्त हुन स्वर्गबाट छरेर यही ठाउँमा तपस्या गरी मुक्त भएका थिए। यो क्षेत्र सांस्कृतिक जात्राहरूले समेत भरिपूर्ण छ। स्वर्गको राजा इन्द्र जब चाहिँ नि आफूलाई श्राप मुक्तको लागि गुरु बृहस्पतिका जाँदाखेरि मलाई यसै श्राप दियो। के गरौँ गुरुदेव भन्दाखेरि त्यो इन्द्र हरेक ठाउँमा वर्षौँ जाँदाखेरि पनि कहीँ निको नभएको रोग पनौतीको त्रिवेणी घाटमा आएर तपस्या गरेर निको भएर गएको ठाउँ। पनौती सहर धेरै पुरानो सहर भएकाले यो विश्व सम्पदा सूचीमा सूचीकृत हुनुपर्नेमा सरकारवालाहरूको समेत जोड छ। यसबारेमा स्थानीयलाई जनचेतना दिन र जागरुक बनाउन जरुरी रहेको उनीहरू बताउँछन्। विदेशीहरूको रोजाइमा परेको सहर पनि हो पनौती। पनौतीमा घुम्ने बाहिरी पर्यटकहरूमा 90% त फ्रान्सका रहेका छन्। जुन फ्रान्स सरकारले चाहिँ एउटा प्रोजेक्ट लागू गरेको थियो यो पनौतीमा, र फ्रान्समा पनि जति पनौतीमा भएका कलाकृति जस्तै यस्तै सानो एउटा सहर छ त्यहाँ, खैजी लेमु भन्ने एउटा सहर छ। त्यो र यो कम्पेयर गरेर उनीहरूले यहाँ एउटा प्रोजेक्ट गरे। प्रोजेक्ट गर्दाखेरि यहाँको जुन यो वास्तुकलाहरू, काष्ठकलाहरू र यो धेरै पुरानो सहर भएको हुनाले यसलाई विश्व सम्पदा सूचीमा राख्नु पर्यो भन्ने उहाँहरूको आह्वान थियो 52 सालमा। पनौतीलाई सरकारले प्राचीन स्मारक संरक्षण ऐन 2031 अनुसार 2058 सालमा स्मारक क्षेत्र घोषणा गरिसकेको छ। युनेस्कोले नेपाल स्थित निकायले 2052 सालमै पनौतीलाई मध्यकालीन वास्तुकला क्षेत्र जनाउँदै विश्व सम्पदामा सूचीकृत गर्न प्रस्ताव गरेको थियो। तर हालसम्म विभिन्न समस्याका कारण सूचीकृत गर्न सकिएको छैन। अब स्थानीय स्तरबाटै थालिएको तीव्र प्रयासले सफलता पाउने विश्वास भने गर्न सकिन्छ। सामाजिक सञ्जालले जति सहजता र सुविधा दिएको छ त्यति नै चुनौती र जटिलता थपेको छ। भर्चुअल संसारले वास्तविकतालाई भत्काउँदै लगेको छ। व्यक्तिहरूमा सञ्चारको ताकत दिएको सामाजिक सञ्जाललाई मिथ्या सूचना, दुरुपयोग र समाजको ध्रुवीकृत मानसिकताले कस्दै लगेको छ, जुन भविष्यका लागि राम्रो सङ्केत होइन। समाज सञ्चारको दुनियाँका कारण कहाँ कहाँ कसरी चुकिरहेको छ त? प्रस्तुत छ यो सामग्री। सामाजिक सञ्जाल मान्छेको लत बन्दै गइरहेको छ। हातमा मोबाइल र सामाजिक सञ्जालको लाइक्स अनि कमेन्ट्सको वरिपरि मानिसहरू रमाइरहेको पाइन्छ। आफूसँग सम्बन्धित नै नभएको विषयमा पनि प्रतिक्रिया दिइरहने प्रवृत्ति छ। सामाजिक सञ्जालको सुरुवातमा आफन्त परिवारसँग जोड्ने एउटा माध्यमका साथै रचनात्मक उपकरणका रूपमा लिने गरिन्थ्यो। तर यसको बढ्दो प्रयोगसँगै समाजका लागि नै सामाजिक सञ्जाल घातक बन्दै गइरहेको छ। आफूले लेख्ने एउटा स्ट्याटस र
कमेन्ट्सले समाजमा कति ठुलो असर गर्छ भन्ने प्रयोगकर्ताहरूले सोच्नै छाडेका छन्। हुन त संसार छ र त सञ्चार छ पनि भनिन्छ, तर ती सञ्चारको सहज माध्यम बनेको सञ्जालले समाजलाई नै असहज बनाउँदै लगेको छ। प्रविधिले केही हदसम्म फाइदा पनि गरेको हुन सक्छ, तर सामाजिक प्राणी मानिएको मानिस प्रविधिको उन्मादका कारण क्रमशः असामाजिक बन्दै गएका छन्, जसले समाजलाई विखण्डन गर्न सक्छ। सामाजिक सञ्जाल प्रविधिका माध्यमबाट तर्क वितर्क गर्ने चौतारी भए पनि समाजमा नै एउटा असंवेदनशील वर्ग रहेकाले असामाजिक बन्दै गएको अनुभव बढ्दै गएको विश्लेषकहरूले बताइरहेका छन्। आफूभन्दा फरक जात, वर्ग, लिङ्ग र समुदायलाई हेर्ने दृष्टिकोण फरक बनाएर बसेका वर्गका कारण पनि सञ्जाल असंवेदनशील बन्दैछ। समाज सुन्दर हुनुपर्छ र समाजमा धेरै किसिमको सहिष्णुता स्थापित गर्नुपर्छ, त्यो हो समाज र त्यो नै सुखी समाज हो। तर मानिसले तत्काल यी सामाजिक सञ्जाललाई चाहिँ दुरुपयोग गर्नुको मुख्य कारण चाहिँ जसले सोच्न सक्दैन, उसँग बौद्धिक क्षमता छैन, उनीहरूतर्फबाट चाहिँ सामाजिक सञ्जाललाई दुरुपयोग गरेको देखिन्छ। तर यसो भनिरहँदाखेरि बौद्धिकले चाहिँ गर्दैन भन्ने कुरो होइन। त बौद्धिकले पनि सामाजिक चिन्तन कसरी गर्न सक्छ, उसको व्यक्तिको विचारसँग भर पर्ने हुँदा सामाजिक सञ्जाललाई राम्रो दृष्टिकोण राख्ने मानिसहरूले, सकारात्मक दृष्टिकोण राख्नेहरूले राम्ररी प्रयोग गरेको छ, तर त्यसले फाइदा पनि पुगेको छ। तर जो व्यक्तिले यसलाई चाहिँ दुरुपयोग गरिरहेछ, उसको सामाजिक चिन्तन कमजोर छ, त्यस्तो वर्गको हातमा यस्तो टेक्नोलोजी जाँदा चाहिँ तुरुन्तै 1 सेकेन्डभित्रमा नै समाजमा नकारात्मक कुराहरू चाहिँ जाने गर्छ। सामाजिक सञ्जालमा हेट स्पिच चिन्ताजनक रूपमा बढेको छ। अरूलाई गाली गलौज गर्ने र चरित्र हत्या गर्ने समूह सङ्गठित तरिकाले आइरहेको छ। कुनै विषयमा असहमत हुने बित्तिकै बेसरी गाली गर्ने, आरोप लगाउने, धम्की दिने गरिन्छ। त्यहाँ तथ्यपूर्ण तर्क भन्दा पनि भर्बल अब्युजका माध्यमबाट अर्कालाई निस्तेज पार्न खोजिन्छ। राजनीतिप्रति सर्वसाधारणमा आक्रोश रहेकाले भर्बल अब्युजको शिकार पछिल्ला वर्षहरूमा राजनीतिक कर्मीहरू बढी नै हुने गरेको छन्, तर विशेष गरेर महिलाहरू भने डिजिटल हिंसामा पर्ने गरेका छन्। नेपालमा सामाजिक सञ्जाल प्रयोगकर्ताले 2 हप्ता पहिले मात्रै घटाएको एउटा घटना हेरौँ त। बलात्कारको मुद्दामा क्रिकेटर सन्दीप लामेछाने दोषी ठहर भएको केही दिन पश्चात उनलाई सजाय तोकियो। बलात्कार जस्तो जघन्य अपराधमा दोषी ठहर सन्दीपप्रति सामाजिक सञ्जालका धेरै प्रयोगकर्ता कति उदार देखिए। उनी विरुद्ध मुद्दा दायर गरेकी गौशाला 26 प्रति कतिसम्म निर्मम बने। अपराधीलाई सहानुभूति देखाउने सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले त्यस समय विशेष गरेर महिलाहरूले गाली सहनु पर्यो। पितृसत्तात्मक सोच अनि महिलालाई वस्तुका रूपमा चित्रण गर्ने भएकाले पनि भर्बल अब्युजसँगै डिजिटल हिंसामा महिला पर्ने गर्छन् भनी महिला अधिकार कर्मीहरूले बताउने गरेका छन्। महिलाहरूप्रति सामाजिक सञ्जाल निरङ्कुश, नियन्त्रणहीन र लापरवाह भइरहेको छ। भनिन्छ सामाजिक सञ्जालहरू सादा क्यानभास हुन्, जस्तो रङ भरे पनि हुन्छ, तर महिलाहरूको हकमा भने धेरै जसो नकारात्मक नै पाइन्छ। राज्यले नै हेर्ने दृष्टिकोण नै गलत छ कि पितृसत्तात्मक सोच, मूल्य मान्यताबाट गाइडेड भइराखे समाज भएको हुनाले यी महिलाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ वस्तुको रूपमा यसलाई रेप गरिदिनुपर्छ। केही ऊ गरेर हिँड्यो, केही ठुलै इस्यु उठाइसकेपछि पनि कति अवस्थामा त त्यो इस्यु उठाएर आउने मान्छेहरूलाई चाहिँ नि मान्छेलाई चाहिँ रेप गरिदिनुपर्छ महिला हो भने भनेर आइराखेको ठुल्ठुला मान्छेहरूबाट आइराखेको कुराहरू चाहिँ नि हामीले पनि सुनेका छौँ कि हो। त्यो भएको हुनाले त्यो चाहिँ मानव हो, समान मानव हो है, पुरुषहरूको समान मानव हो भनेर उनीहरूले त्यो फिल गर्न नसक्नु, पितृसत्तात्मक सोचबाट गाइडेड हुनु, यो सबै कुराहरूले चाहिँ नि महिलालाई नै त्यो हिंसामा धकेलिरहेछ। नकारात्मक ऊर्जालाई आउटलेट गर्ने थलो बन्दैछ सामाजिक सञ्जाल। कुनै पनि नकारात्मक विषयलाई इग्नोर गर्नुभन्दा पनि रियाक्ट गर्नुपर्छ भन्ने मनोभावको विकास भइरहेको छ। पुरुष प्रधान मनोविज्ञान बाहेक के कुराले हेट स्पिचको मनोविज्ञानलाई प्रभाव पारिरहेको हुन्छ त? एउटा भनेको चाहिँ म त्यो जमातमा मेरो उपस्थिति
वेदर नेगेटिभ मैले रियाक्सन दिएँ या त कमेन्ट गरेँ, म त्यहाँ छु है भनेर मेरो उपस्थिति जनाउनलाई पनि मान्छेहरूले चाहिँ त्यसरी गरिरहेको देखिया छ कि। जस्तै उनीहरू अब राम्रो राम्रो पोस्टहरूको साटोमा कस्तो कस्तो पोस्टहरू राखिरहेको हुन्छ होइन, जुन कुरा चाहिँ अब एभ्रिडे लाइफमा चलिरहेछ, उसले खाइरहेको डुलिरहेको त्यो त भन्ने कुरा त त्यो एभ्रिडे भइरहेकै कुरा हुन्छ नि, तर पनि त्यसलाई हाइलाइट गरेर राख्नु भनेको चाहिँ उसको एउटा के भन्छ उसको आफ्नो दिनचर्यालाई उसले त्यसरी देखाइरहेछ भने त्यो कुरालाई फेरि मान्छे अहिले चाहिँ नै धेरै जसो मान्छेहरू चाहिँ के अरे देखाउनेतिर गएको छन् के। अनि त्यसले गर्दाखेरि पनि त्यसलाई रियाक्सन पनि त्यस्तै खालको हिसाबले पनि आइरहेको छ। सामाजिक सञ्जालको प्रयोग आवश्यकता वा बाध्यता भन्दा पनि स्वभावको रूप लिइसकेको छ, जसमा नकारात्मक सोचले पनि बिस्तारै एडजस्ट गर्दैछ। साइबर बुलिङ, थ्रेट, सामाजिक रूपमा भइरहेको गतिविधिमा तुलनाको अभ्यास, डेटा चोरी, सूचना दुरुपयोग, प्राविधिक लतका कारण सामाजिक वातावरण थुमलिएको छ। सामाजिक सञ्जालमा जेलिएर प्रयोगकर्ताहरू यान्त्रिक बन्दै गइरहेका छन्। मानिसहरूलाई गर्नुपर्ने व्यवहारमा परिवर्तन आइरहेको छ। नकारात्मक विचारबाट प्रभावित भएर आफ्नो सोच्ने शक्ति सुस्त त भइरहेको छैन, आफूले आफैलाई प्रश्न गर्ने कि। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। माओवादी केन्द्रमा राहत घोटाला स्पष्टीकरणको तीर महासचिव देव गुरुङतिर तेर्सियो। चिनियाहरूको प्रोजेक्ट, गुरुङको आफन्तलाई दिलाएको आरोप, केसीको जवाफले माओवादी केन्द्रभित्र हलचल। नेपाल भारत सीमा स्तम्भ मर्मत र रङरोगन कार्य तीव्र। 10 गजा क्षेत्रको घर टहरा भत्काइदे। खेती गर्न पर्ने रोक। विमानस्थलमा पनि सशस्त्र प्रहरी परिचालन। सामाजिक सञ्जालबाट सहजता र सुविधासँगै चुनौती र जटिलता बढ्दो क्रममा। मिथ्या सूचना, दुरुपयोग र समाजको दूरी बढाउँदै। व्यक्तिले यसलाई चाहिँ दुरुपयोग गरिरहेछ उसको सामाजिक चिन्तन कमजोर छ। नेपाल औषधि लिमिटेडले विभिन्न 3 किसिमका औषधिको उत्पादन। प्रधानमन्त्रीको निर्देशन अनुसार 20 थरीको औषधि उत्पादन गर्न चुनौती। निर्देशन आयो तर पैसा चाहिँ आएको छैन। र सुनसरीको धरान फुर्सेदेखि धनकुटाको साँगुरी गढीसम्मको बाटो पदमार्गका रूपमा प्रयोग गर्न सुरु। पृथ्वीनारायण शाहका सेनाहरूले प्रयोग गरेको पदमार्गबाट पर्यटन प्रवर्धनको सम्भावना। लागि चाहिँ धेरै राम्रो ठाउँ हुने जस्तो मलाई लागिरहेको छ। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। सत्तारूढ नेपाली कांग्रेसको विद्यार्थी संगठन नेभी संघका कार्यकर्ताले सहकारीको रकम अनियमितताका रवि लामिछानेमाथि अनुसन्धानको माग गर्दै सहकारी विभागमा प्रदर्शन गरेका छन्। नेभी संघको यो माग जायज छ भनेले तालीमा र छैन भनेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।